हेलो हाई नमस्ते, स्वागत छ तपाईलाई टेक्निकल भोइस च्यानलमा। साथीहरू, आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। सदा जस्तै आज हामीले टिकटकमा एकदमै ट्रेन्डमा रहेको भिडियो बनाउन गइरहेका छौँ। यदि तपाईलाई प्रिभ्यू भिडियो जस्तो बनाउन मन छ भने तपाईले पनि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरबाट CapCut एप्लिकेसनलाई डाउनलोड गर्नुभयो होला। डाउनलोड गरेर त्यसलाई इन्स्टल गर्नुभयो भने सजिलोसँग हामीले यो भिडियो बनाउन सक्छौँ। त्यो भन्दा पहिला हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। आउनुहोस् अगाडि बढौँ। तपाईं सर्वप्रथम CapCut एप्लिकेसनमा जानु होला। तपाईको मोबाइलमा इन्स्टल गरिसकेपछि CapCut एप्लिकेसनमा जान सक्नुहुन्छ। CapCut एप्लिकेसनमा गइसकेपछि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईले यो एरोलाई हेर्नु होला। एरो अनुसार काम गर्नु होला। यो फोटोमा जानु होला। फोटोमा गएर तपाईले 15 वटा फोटो चुज गर्नुपर्ने हुन्छ। 15 वटा फोटो तपाईको या तपाईको साथीको सम्पूर्ण तपाईको जसको भए पनि 15 वटा फोटो चाहिँ तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तो म 15 वटा फोटो चुज गर्छु र म तपाईलाई देखाउने छु। 15 वटा फोटो चुज गरिसकेपछि तपाईले के प्रोसेस गर्नुपर्छ यो भिडियोलाई एकदम ध्यान दिएर हेर्नु होला। त्यसपछि तपाईले यो एड बटन देखेको यो तलपट्टिको एड बटनमा टच गर्नु होला। त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस आउनेछ। त्यसपछि तपाईले यसलाई तलपट्टिको यो एरोलाई हल्का यसलाई चाहिँ स्क्रोल गर्नु होला र यहाँ फर्म्याट भन्ने अप्सन रहेको छ। फर्म्याटमा जानु होला। फर्म्याटमा गइसकेपछि 16:9 भन्ने रेसियो रहेको छ। रेसियोलाई टच गर्नु होला र योबाट बाहिर आउनु होला र यो फोटोलाई टच गर्नु होला। त्यसपछि पहिलो फोटोलाई टच गरिसकेपछि यसलाई स्क्रोल गर्नु होला। यहाँ एडिट भन्ने अप्सन रहेको छ। एडिटमा जानु होला। रोटेट भन्ने अप्सन छ। रोटेट गर्नु होला। त्यसपछि यसलाई हल्का यो आधा पुर्याउनु होला। त्यसपछि अर्को यो फोटोलाई चाहिँ टच गर्नु होला। यो आधा पुर्याएर यसलाई चाहिँ टच गर्नु होला। त्यसपछि फेरि यसलाई नै रोटेट गर्नु होला। फेरि यसको आधा पुर्याएर अर्कोलाई टच गर्नु होला। रोटेट गर्नु होला। यसरी नै सम्पूर्ण फोटोलाई चाहिँ रोटेट गर्नु होला। सम्पूर्ण फोटोलाई रोटेट गरिसकेपछि यो लास्टको पार्टको यो वाटरमार्क रहेको छ। यो वाटरमार्कलाई चाहिँ तपाईले टच गर्नु होला। योलाई टच गरिसकेपछि यो डिलिटको अप्सन रहेको छ यहाँ तलपट्टि। यहाँ देख्न सक्नुहुन्छ डिलिट गरिदिनु होला। त्यसपछि तपाईँ सुरुको फोटोमा आउनु होला। यसरी सारेर सुरुमा आएर तपाईले यो सुरुको फोटोलाई टच गर्नु होला र तपाईले चाहिँ यो आफ्नो हातको उम्लाको सहायताले तपाईले यसलाई जुम गर्न सक्नुहुन्छ। जुम गर्नु होला र मिलाउनु होला र सेकेन्ड फोटोलाई टच गर्नु होला। सेकेन्ड फोटोलाई टच गरेर तपाईले यो हातको उम्लाको सहायताले यसलाई चाहिँ जुम गरेर तपाईको मोबाइलमा फिट गर्नु होला र थर्ड फोटोमा जानु होला। त्यसरी नै सम्पूर्ण फोटोलाई चाहिँ जुम गरेर तपाईले आफ्नो मोबाइलमा फिट गर्नु होला। त्यसपछि यो फोटोको सुरुमा आउनु होला। त्यसपछि अब हामी ड्युरेसन राख्न गइरहेका छौँ। ड्युरेसनलाई एकदम ध्यान दिएर हेर्नु होला। पहिलो फोटोलाई टच गर्नु होला ड्युरेसनको लागि। मैले स्क्रिनमा पनि दिइरहेको छु। त्यसरी नै ड्युरेसन गर्नु होला र हल्का यसलाई चाहिँ यसरी उम्लाको सहायताले यसलाई चाहिँ प्रष्ट अलि परसम्म सार्नु होला र पहिलो फोटोलाई टच गर्नु होला। यसलाई चाहिँ तपाईले पहिलो फोटोलाई चाहिँ 0.7 सेकेन्ड राख्नुपर्ने हुन्छ। 0.7 सेकेन्ड। म 0.7 सेकेन्ड राखिदिन्छु। तपाईले चाहिँ ड्युरेसन चाहिँ यहाँ हेर्नु होला। यो एरोले देखाएकोमा यहाँ देखिन्छ 0.7 सेकेन्ड यहाँ पुर्याउनु होला र सेकेन्ड फोटोलाई टच गर्नु होला। सेकेन्ड फोटोलाई पनि 0.7 सेकेन्ड बनाउनु होला। त्यसरी नै त्यही सेम प्रोसेस हेरेर 0.7 सेकेन्ड बनाउनु होला। यहाँ हेर्नु होला ट्याक्कै यो उसमा र थर्ड फोटोलाई टच गर्नु होला। थर्ड फोटोलाई पनि तपाईले 0.7 राख्नु होला। मैले ड्युरेसन तपाईले स्क्रिनमा पनि दिइरहेको छु। त्यही अनुसार तपाईले राख्न पनि सक्नुहुन्छ। 0.7 सेकेन्ड राख्नु होला। यसलाई पनि 0.7 सेकेन्ड राख्नु होला। त्यसपछि चाहिँ तपाईले फोर्थ फोटोमा जानु होला। फोर्थ फोटोमा गइसकेपछि तपाईले चाहिँ यसलाई चाहिँ 1.3 सेकेन्ड राख्नु होला। 1.3 राख्नु होला र 5 फोटोमा जानु होला। 5 मा तपाईले यसलाई 1.3 राख्नुपर्ने हुन्छ। यसलाई पनि 1.3 राखिदिनु होला। त्यसपछि तपाईँ 6 नम्बर फोटोमा जानु होला। 6 नम्बर फोटोमा चाहिँ तपाईले 0.7 राख्नुपर्ने हुन्छ। यो फोटोलाई तपाईले 0.7 सेकेन्ड राख्नु होला ट्याक्कै र तपाईँ 7 फोटोमा जानु होला। 7 फोटोमा गइसकेपछि तपाईले 7 फोटोलाई चाहिँ तपाईले 0.6 सेकेन्ड राखिदिनु होला। 0.6 सेकेन्ड 0.6 सेकेन्ड र 8 फोटोमा जानु होला। 8 फोटोमा चाहिँ तपाईले 2.7 राख्नु होला। 2.7 त्यसपछि 9 फोटोमा जानु होला। 9 फोटोमा गइसकेपछि तपाईले 1.3 राख्नु होला।
त्यसपछि 10 फोटोमा जानु होला 10 फोटोमा तपाईले 1.3 नै राख्नु होला त्यसपछि 11 फोटोमा जानु होला 11 फोटोमा तपाईले 0.7 राख्नु होला त्यसपछि तपाई 12 नम्बर फोटोमा जानु होला 12 नम्बर फोटोमा चाहिँ तपाईले 0.7 राख्नु होला त्यसपछि 13 नम्बर फोटोमा जानु होला 13 नम्बर फोटोमा तपाईले 1.3 राख्नु होला त्यसपछि 14 नम्बर फोटोमा जानु होला 14 नम्बर फोटोमा तपाईले 1.3 राख्नु होला त्यसपछि 15 नम्बर फोटो जो लास्ट फोटोलाई चाहिँ तपाईले 0.9 सेकेन्ड राख्नु होला यति गरिसकेपछि तपाई सुरुको फोटोमा आउनु होला अब हामीले एनिमेसन राख्न गइरहेका छौं एनिमेसनको लागि सुरुको फोटोमा लाइट टच गर्नु होला त्यसपछि एनिमेसनमा जानु होला मैले स्क्रिनमा पनि देखाइरहेको छु त्यसरी नै एनिमेसन राख्नु होला र पहिलो फोटोलाई टच गरिसकेपछि एनिमेसनमा जानु होला र कम्बोमा जानु होला कम्बोमा गइसकेपछि यसलाई हल्का स्क्रोल गर्नु होला पछाडिपट्टि यहाँ चाहिँ बाइसेक्ट 2 भन्ने अप्सन रहेको छ बाइसेक्ट 2 लाई टच गर्नु होला र यसलाई लगाइदिनु होला यही टाइममा सेकेन्ड फोटोलाई टच गर्नु होला कम्बोमा जानु होला यसलाई चाहिँ तपाईले ओभल लगाउन सक्नुहुन्छ ओभल लगाउनु होला त्यसपछि राइट लगाउनु होला र अब थर्ड फोटोलाई पनि तपाईले ओभलै लगाउनु होला र त्यसपछि थर्ड फोटोलाई ओभल लगाइसकेपछि यसलाई नि राइट लगाउनु होला त्यसपछि तपाई फोर्थ फोटोमा आउनुहुन्छ फोर्थ फोटोलाई टच गर्नु होला र कम्बोमा जानु होला त्यसपछि हल्का यसलाई स्क्रोल गर्नु होला पेनलम 1 रहेको छ पेनलम 1 लगाउनु होला र 5 फोटोलाई टच गर्नु होला 5 फोटोलाई टच गरिसकेपछि तपाईले यसलाई पनि सेम पेनलम 1 नै लगाउनु होला त्यसपछि 6 फोटोलाई टच गर्नु होला 6 फोटोलाई टच गरेर कम्बोमा जानु होला कम्बोमा गइसकेपछि तपाईले यसलाई चाहिँ ओभल लगाउन सक्नुहुन्छ ओभल लगाउनु होला त्यसपछि 7 फोटोलाई टच गर्नु होला यसलाई पनि ओभलै लगाइदिनु होला सेम प्रोसेसबाट 7 फोटो पछाडी 8 फोटोलाई टच गर्नु होला 8 फोटोमा जानु होला कम्बोमा जानु होला त्यसपछि पेनल 1 लगाउनु होला त्यसपछि 9 फोटोलाई टच गर्नु होला 9 फोटोलाई टच गरिसकेपछि तपाईले यसलाई पनि तपाईले पेनल 1 लगाउनु होला त्यसपछि तपाई अब 10 फोटोमा जानु होला 10 फोटोमा गइसकेपछि तपाई यसलाई पनि पेनलम 1 नै लगाउनु होला त्यसपछि तपाई 11 फोटोमा जानु होला 11 फोटोलाई चाहिँ तपाईले 11 फोटोलाई चाहिँ ओभल लगाउनु होला र त्यसपछि तपाई 12 फोटोमा जानु होला 12 लाई नै ओभलै लगाउनु होला त्यसपछि 13 मा जानु होला 13 लाई नै ओभलै लगाउनु होला त्यसपछि रह्यो बाँकी रहेका 14 र 15 लाई चाहिँ तपाईले पेनल 1 लगाउनु होला यति गरिसकेपछि तपाईको अब एनिमेसनको काम सकिसकेको छ अब इफेक्ट राख्न गइरहेका छौं इफेक्ट राख्नको लागि तपाई सुरुमा आउनु होला सुरुमा आइसकेपछि हल्का यसलाई जुम गर्नु होला र सुरुमा आइसकेपछि सुरुमा ल्याउनु होला र इफेक्टमा जानु होला त्यसपछि भिडियो इफेक्टमा जानु होला भिडियो इफेक्टमा गइसकेपछि तपाई यता स्क्रोल गर्नु होला यहाँ मोड भन्ने अप्सन रहेको हुन्छ मोडमा जानु होला पहिलो फोटोकोमा मोडमा जानु होला त्यसपछि हल्का यसलाई स्क्रोल गर्नु होला यहाँ चाहिँ तपाईले म्याटर देख्न सक्नुहुन्छ म्याटर भन्ने अप्सन रहेको हुन्छ म्याटरलाई टच गर्नु होला र यसलाई राइट लगाउनु होला र म्याटरलाई चाहिँ तपाईले पहिलो फोटो भरि बनाउनु होला पहिलो फोटो भरि बनाउनु होला पहिलो फोटोमा बनाइसकेपछि सेकेन्ड फोटोको सुरुमा आउनु होला फेरि भिडियो इफेक्टमा जानु होला इफेक्टमा जानु होला अनि भिडियो इफेक्टमा जानु होला त्यसपछि तपाई चाहिँ पार्टी भन्ने अप्सन रहेको छ यहाँ पार्टी अप्सनमा जानु होला पार्टी पछाडी तल स्क्रोल गर्नु होला तल स्क्रोल गरेपछि रिपल भन्ने अप्सन रहेको छ रिपल भन्ने अप्सन रहेको छ रिपल भन्ने अप्सनलाई टच गर्नु होला र यसलाई राइट लगाउनु होला यसलाई पनि तपाईले सेम सेकेन्ड भिडियो भरि बनाउनु होला सेम सेकेन्ड भिडियो भरि यसलाई चाहिँ बनाउनु होला टेक सेकेन्ड भिडियो बनाइसकेपछि थर्ड फोटोको सुरुमा आउनु होला थर्ड भिडियोको सुरुमा आइसकेपछि तपाईले थर्ड भिडियोको सुरुमा आउनु होला थर्ड भिडियोको सुरुमा आइसकेपछि तपाईले थर्ड भिडियोमा चाहिँ तपाईले सेम पार्टी यही नै रिभल नै लगाउनु पर्ने हुन्छ र यहीलाई तपाईले टच गर्नु होला र यसलाई कपी गरिदिनु होला त्यसपछि यसलाई चाहिँ हल्का मिलाउनु होला ब्यालेन्स चाहिँ तपाईले गर्नुपर्ने हुन्छ हल्का मिलाउनु होला अलिकति बढाएर हुन्छ कि घटाएर हुन्छ कसरी हुन्छ यसलाई चाहिँ मिलाउनु होला त्यसपछि तपाई चाहिँ फोर्थ फोटोमा आउनु होला फोर्थ फोटोमा चाहिँ तपाईले म्याटर लगाउनु होला मैले स्क्रिनमा दिइरहेको छु त्यो अनुसार तपाईले ड्याङ ड्याङ लगाउनु होला
फोर्थ फोटोलाई म्याटर लगाउनु होला। 5 फोटोलाई पनि यही सेम कपी गर्दै हुन्छ। 5 फोटोलाई नि म्याटर लगाउनु होला। फोर्थ फोटोलाई मैले म्याटर लगाइसकेको छु यसलाई र मैले 5 फोटोलाई पनि यसलाई कपी गर्दै 5 फोटोलाई पनि म्याटर लगाइदिए। कपी गर्न सक्नुहुन्छ, यसरी नै कपी गर्नु होला। कपी गरेर 5 फोटोलाई पनि म्याटर नै लगाइदिनु होला र यसलाई टच गर्नु होला। त्यसपछि यहाँ तल कपी भन्ने अप्सन आउँछ। कपी भन्ने अप्सनमा कपी गरेपछि अर्को फोटोमा कपी हुन्छ है। त्यसरी नै कपी गरेर तपाईले 4 र 5 फोटोमा चाहिँ तपाईले म्याटर लगाउनु पर्ने हुन्छ। त्यसपछि 6 फोटोको सुरुमा आउनु होला। 6 फोटोको सुरुमा आइसकेपछि भिडियो इफेक्टमा जानु होला। त्यसपछि तपाईले हल्का यसलाई स्क्रोल गर्नु होला, पार्टीमा जानु होला। पार्टीमा गइसकेपछि रिपल भन्ने अप्सन रहेको छ यहाँ तलपट्टि, यहाँ देख्न सक्नुहुन्छ रिपल भन्ने अप्सनलाई चाहिँ टच गर्नु होला र यो चाहिँ 6 फोटो भरि बनाउनु होला। यो चाहिँ तपाईले 6 फोटो भरि बनाउनु होला र 7 फोटोमा पनि यसलाई सेम फोटोलाई कपी गर्दिनु होला। कपी गरेर 7 फोटो भरि बनाउनु होला र 8 फोटोको सुरुमा आउनु होला। त्यसपछि 8 फोटोको सुरुमा आइसकेपछि तपाईले चाहिँ यहाँ चाहिँ भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाई 8 फोटोलाई चाहिँ तपाईले म्याटर लगाउनु पर्ने हुन्छ। 8 फोटो 9 10 र तपाईले 11 फोटोसम्म चाहिँ म्याटर भन्ने अप्सन लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाई भिडियो इफेक्टमा आउनु होला। त्यसपछि यहाँ पार्टी भन्ने मुड भन्ने अप्सन रहेको छ, मुडमा जानु होला। त्यसपछि हल्का यसलाई स्क्रोल गर्नु होला। यहाँ म्याटर भन्ने अप्सन रहेको छ, म्याटरमा जानु होला र यसलाई राइट लगाउनु होला। यो पछाडिपट्टिकोलाई घटाएर तपाईले ट्याक्क त्यो तपाईले चाहिँ 8 फोटो भरि बनाउनु होला। त त्यसपछि 8 फोटो भइसकेपछि तपाईले यसलाई कपी गर्नु होला। 9 फोटोमा नि यही लगाउनु होला। 9 फोटोमा लगाइसकेपछि 10 फोटोमा नि तपाईले यही लगाउनु होला र 10 फोटोमा लगाइसकेपछि 11 फोटोमा पनि तपाईले यही नै लगाउनु पर्ने हुन्छ। 11 फोटोमा यही लगाइसके पछाडि तपाईले चाहिँ अब 12 नम्बर फोटोको सुरुमा आउनु होला र भिडियो इफेक्टमा आउनु होला। त्यसपछि भिडियो इफेक्टमा आइसकेपछि तपाईले यसलाई हल्का स्क्रोल गर्नु होला, पार्टीमा जानु होला। पार्टीमा गइसकेपछि यसलाई हल्का स्क्रोल गर्नु होला। यहाँ चाहिँ रिपल भन्ने अप्सन छ, रिपलमा जानु होला र यसलाई रिपल लगाउनु होला। पछाडि रहेका 3टा फोटा 13 14 15 लाई चाहिँ तपाईले म्याटर लगाउनु होला। म्याटरको लागि चाहिँ तपाईले सेम भिडियो इफेक्टमा आउनु होला। इफेक्टमा आएर भिडियो इफेक्टमा आएपछि मुडमा आउनु होला। मुडमा आइसकेपछि तपाईले चाहिँ म्याटर भन्ने अप्सन पाउनुहुन्छ यहाँ तलपट्टि, म्याटरमा जानु होला। म्याटर गरिसकेपछि तपाईले यसलाई चाहिँ हल्का मिलाएर ब्यालेन्स गरेर तपाईले अगाडि नै राख्नु होला र तपाईले यसलाई चाहिँ तपाईको यो 13 नम्बर फोटोमा चाहिँ ट्याक्क मिलाउनु होला र यसलाई कपी गर्नु होला। 14 नम्बरमा मिल्ने छ र 15 नम्बरमा पनि यसलाई कपी गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ लगभग तपाईको काम इफेक्ट राख्ने काम सकिसकेको छ। सम्पूर्ण फोटोमा इफेक्ट राखिसकेपछि तपाई सुरुमा आउनु होला। सुरुमा आइसकेपछि तपाईले चाहिँ अब अडियो राख्नु पर्ने हुन्छ। अडियोको लागि चाहिँ यो अडियो भन्ने अप्सन रहेको छ, अडियो अप्सनमा जानु होला र यो साउन्डको अप्सनमा जानु होला। साउन्डको अप्सनमा गइसकेपछि तपाईले रहेको छ यो फोल्डरमा जानु होला। फोल्डरमा गइसकेपछि तपाईले चाहिँ एक्स्ट्रा साउन्ड फर भिडियो भन्ने रहेको छ, एक्स्ट्रा साउन्ड फर भिडियो भन्नेमा जानु होला र मैले डिस्क्रिप्सन बक्समा एउटा भिडियोको लिंक दिनेछु, त्यसलाई डाउनलोड गर्नु होला र त्यो डाउनलोड भइसकेपछि तपाईले त्यसलाई सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड ओन्ली भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो सुरुको अप्सनको यो प्लसको चिन्हमा चाहिँ टच गर्नु होला। तपाईको यो साउन्ड तपाईको मोबाइलमा बसिसकेको छ, तपाईको यो लास्टसम्म साउन्ड बसिसकेको छ। यो हामीले लास्टमा प्ले गरेर पनि हेर्नेछौँ र त्यसपछि अब तपाईले लास्ट प्रोसेसमा गर्नुपर्ने कुराहरू रहेका छन् र तपाई चाहिँ यो तपाई 1 2 3 4 नम्बर फोटोको सुरुमा आउनु होला। 4 नम्बर फोटोको सुरुमा आइसकेपछि तपाईले 4 नम्बर फोटोको सुरुको यो एरो रहेको छ, यो एरोमा चाहिँ टच गर्नु होला। एरोमा टच गरिसकेपछि तपाई क्यामेरामा जानु होला। क्यामेरामा गइसकेपछि हल्का यसलाई चाहिँ पुट आउट भन्ने अप्सन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ पुट आउट भन्ने रहेको छ। पुट आउट भन्ने अप्सनलाई चाहिँ टच गर्नु होला। त्यसपछि यसलाई राइट लगाइदिनु होला। त्यसपछि तपाई चाहिँ अब यो 4 फोटोको अगाडि लगाइसकेपछि 5 फोटोको सुरुमा आउनु होला। 5 फोटोको सुरुमा आइसकेपछि तपाईले यो 5 फोटोको अगाडिको पनि तपाईले यहाँ टच गर्नु होला। त्यसपछि क्यामेरामा आउनु होला। क्यामेरामा आएर फेरि यसलाई पनि पुट आउटै लगाउनु होला, पुट आउट नै लगाउनु होला। त्यसपछि यसलाई चाहिँ राइट लगाउनु होला। त्यसपछि तपाईले हल्का यसलाई स्क्रोल गर्नु होला। स्क्रोल गरेर तपाईले चाहिँ 5 नम्बर फोटोमा लगाइसकेपछि 6 7 नम्बरको फोटोमा आउनु होला। 7 नम्बरको फोटोको अगाडि आइसकेपछि तपाईले यो अप्सन रहेको छ, त्यो अप्सनमा टच गर्नु होला र क्यामेरामा अप्सनमा टच गर्नु होला र तपाईले चाहिँ पुट पहिलाको लागि पुट आउट राख्नु होला। पुट आउट राख्नु होला। यो
यो 7 नम्बरमा चाहिँ 8 मा चाहिँ तपाईले पुट इन लगाउनु होला। तपाईँ क्यामेरामा जानु होला, यसलाई चाहिँ पुट इन लगाइदिनु होला। त्यसपछि पुट इन लगाइसकेपछि यसलाई राइट लगाउनु होला, यसलाई हल्का स्क्रोल गर्नु होला। 8 भइसकेपछि 9 10 11 12 13 नम्बर फोटोको सुरुमा आउनु होला। 13 नम्बरको फोटोको सुरुमा आइसकेपछि तपाईले 13 नम्बर फोटोमा चाहिँ दुईटामा पुट आउट राख्नु होला। 13 नम्बर फोटोमा चाहिँ तपाईले चाहिँ क्यामेरामा आउनु होला, पुट आउट राख्नु होला र 14 नम्बर फोटोमा चाहिँ तपाईले पुट आउट राख्नु होला। त्यसपछि तपाईँ चाहिँ फेरि 9 नम्बर फोटोमा आउनु होला, गन्दै 9 मा आउनु होला र क्यामेरामा आउनु होला। यसलाई चाहिँ तपाईले पुट इन दुईटैलाई पुट इन लगाउनु होला। 9 र 10 लाई पुट इन लगाउनु होला र तपाईले 10 नम्बरको फोटोमा चाहिँ सुरुमा आउनु होला र यसलाई पनि पुट इन नै लगाउनु होला र राइट लगाउनु होला। यति गरिसकेपछि तपाईको काम लगभग सकिसकेको छ। तपाईले अब यसलाई चाहिँ तपाईको मोबाइलमा चाहिँ सेभ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईको फुलमा राख्नु होला र यसलाई चाहिँ सेभ गर्नु होला तपाईको मोबाइलमा। सेभ हुने जेलसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, हालैमा रहेको नोटिफिकेसन बेललाई चाहिँ अन गरिदिनु होला र हाम्रो यस च्यानललाई अझसम्म हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ आउने छौँ र तपाईलाई मन पर्ने नै छ यो भिडियो भन्ने हामीलाई लागिरहेको छ। त्यसपछि यो सेभ भइसकेपछि यसलाई डन गर्नु होला। फेरि अब तपाईले डन गरिसकेपछि तपाईँ यो न्यू प्रोजेक्टमा आउनु होला। न्यू प्रोजेक्टमा आइसकेपछि तपाईँ यो भिडियोमा आउनु होला। भिडियोमा आइसकेपछि भर्खरै सेभ भएको भिडियोलाई सिलेक्ट गर्नु होला र यो तल आएर यो एड अप्सनमा चाहिँ टच गर्नु होला। तपाईको यो एड हुनेछ र यो लास्टमा रहेको यो वाटरमार्कलाई चाहिँ डिलिट गरिदिनु होला र सुरुमा आउनु होला। सुरुमा आएर तपाईले चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु रहेको छ नि, यहाँ चाहिँ आउनु होला र यहाँ चाहिँ फर्म्याट भन्ने अप्सन रहेको छ, फर्म्याटमा जानु होला र 9:16 भन्ने अप्सन रहेको छ, 9:16 भन्ने अप्सनमा राख्नु होला। तपाईको यस्तो भिडियो देखिनेछ र यसलाई राइट लगाउनु होला र यो भिडियोलाई चाहिँ टच गर्नु होला। त्यसपछि हल्का स्क्रोल गर्नु होला, यहाँ एडिट भन्ने अप्सन रहेको छ, एडिटमा जानु होला र रोटेट गर्नु होला। एकचोटी दुईचोटी तीनचोटी रोटेट गरेपछि तपाईको मोबाइलमा फिट हुनेछ। अब हामी यो प्ले गरेर हेर्छौं। देख्न सक्नुहुन्छ यति राम्रो तरिकाले यो भिडियो बनिसकेको छ। तपाईले पनि यसरी नै भिडियो बनाउन सक्नुहुन्छ र तपाईले योलाई चाहिँ तपाईको मोबाइलमा सेभ गर्न सक्नुहुन्छ। आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला र हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, तपाईको दिन शुभ रहोस्। जय नेपाल।